म हिजो हिजोसम्म 65 वर्ष थिएँ, आजबाट 66 वर्ष भएँ। यो चिया पर्वबाट बिदा दियोस् भन्ने चाहिँ गुरुङहरूको जोरदार माग हो। पूर्णिमादेखि औँसीसम्मको यो 15-15 दिन भनेको चाहिँ चन्द्रमाको गति अनुसार मानिने हो। नमस्ते छाज्यालो, म सन्तोषी गुरुङ। आज हाम्रो गुरुङहरूको महान चाड तमु ल्होसार चाहिँ आजबाट सुरु भएको छ। आजबाट सुरु भन्नाले पनि आजबाट चाहिँ हाम्रो तमुहरूको नयाँ वर्ष सुरु भएको छ र आज हामी यहाँ टुरीखेलमा छौँ र टुरीखेलमा एकदमै भिडभाड छ। यहाँ चाहिँ गुरुङ मात्र नभइकन गैर गुरुङहरू पनि आउनु भएको छ हाम्रो यो ल्होसार हेर्नको लागि। अब हामी यहाँ आउनु भएको महानुभावहरूसँग केही रमाइलो कुराकानीहरू गर्न गइरहेको छौँ। आउनुहोस्। म प्रेम गुरुङ, तनु समाज तनुको महासचिव। जुन हाम्रो बाजे बराजुबाट नै, ढुङ्गै युगबाट नै गुरुङहरूले जुन 1-2-3 भन्दा पहिलादेखि नै गुरुङहरूले मनाउँदै आएको यो तमु ल्होसार पर्व हो र त्यतिखेर 1-2-3 भन्ने एउटा चाहिँ चलनै थिएन। त्यतिखेर हामीले 12 विभिन्न जीव जन्तुहरूको नाम राखेर हामीले विभिन्न चाहिँ जीव जन्तुको नाम राखेर हामीले चाहिँ पुकार गर्ने थियौँ र पुष 15 हामीले लो फेर्ने। त्यस कारणले गर्दाखेरि हाम्रो यो नयाँ वर्ष हो, हाम्रो माग भने चाहिँ यसलाई राष्ट्रिय पर्व घोषणा गरोस् भन्ने हो। सम्पूर्ण चाहिँ यो चाहिँ राष्ट्रिय पर्वबाट बिदा दियोस् भन्ने चाहिँ गुरुङहरूको जोरदार माग हो। मसँग अहिले हुनुहुन्छ मणिराज गुरुङ, उहाँ चाहिँ लेखक पनि हुनुहुन्छ र सम्पादक पनि हुनुहुन्छ। हजुर दाईलाई स्वागत छ हाम्रो रोदी डिजिटलमा। धन्यवाद। ल्होसार कस्तो भइरहेछ? ल्होसार 2058 सालदेखि म ल्होसारमा कुनै न कुनै रूपमा सहभागी भइरहेछु। यस अर्थमा म सहभागी भइरहेछु कि अब म पूर्वको गुरुङ हो अनि हामीले ल्होसार सम्बन्धी जानकारी अलिक पछि मात्रै पाएको हो, त्यस कारणले यसलाई मैले अलिक नजिकबाट निहाल्ने प्रयास गरिरहेको छु र गएको वर्षदेखि त झन् साह्रो म यो ल्होसारको सङ्घसभाको ऱ्यालीमा कुनै न कुनै रूपमा म र मेरो श्रीमतीले नेतृत्व गरेर सहभागी भइरहेछौँ र योचोटि पनि म ऱ्यालीमा सहभागी भएर आएँ। अनि हजुरले अब सहभागिता हुनुभयो भन्नुभयो होइन 58 सालदेखिको, यो 58 सालदेखि अहिलेसम्म चाहिँ तपाईँले अब के बुझ्नुभयो त ल्होसार चाहिँ कसरी मनाउँदो रहेछ, ल्होसार भनेको के रहेछ भन्ने कुरा चाहिँ कसरी पाउनुभयो त ल्होसारलाई? 58 सालकै कुरा गर्दाखेरि ठ्याक्कै 58 सालमा जब यो पुल्चोकको सैनिक सङ्घ भूतपूर्व सैनिक नेपाल भूतपूर्व सैनिक सङ्घमा ल्होसार कार्यक्रम आयोजना भयो अनि त्यो ल्होसार कार्यक्रम आयोजना हुँदाखेरि नै मैले चाहिँ अब के रहेछ त ल्होसार भन्ने बारेमा मैले जान्न चाहेँ। अनि त्यो बेलामा जगमान गुरुङ, त्यो बेलाको संयोजक चाहिँ डक्टर गणेशमान गुरुङ हुनुहुन्थ्यो, डक्टर गणेशमान गुरुङ अनि तामाङ घेदुङ सङ्घको महासचिव हुनुहुन्थ्यो अजितमान तामाङ, किनभने गुरुङले मात्रै ल्होसार मान्दैन नि त, अरू जातिले नै मान्छ, के रहेछ त भनेर चाहिँ विभिन्न व्यक्तिहरूसँग मैले सोधेँ, खोजेँ, बुझेँ। त्यस क्रममा मैले के पाएँ भन्दाखेरि ल्होसार, ल्हो भनेको वर्ग, छार भनेको नयाँ अथवा नयाँ वर्ग भन्ने हो, किनभने हामीसँग 12 वर्ग हुन्छन्, त्यही 12 वर्ग फेरेर आउने हो होइन। अब यो कुनसँग सम्बन्धित छ, कहाँ कसरी सम्बन्धित छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो चाहिँ खगोलशास्त्र, अहिले जस्तै हामी चन्द्र मास हुन्छ नि, चन्द्रमा चन्द्रपात्र अनुसार हामी मान्छौँ। यो चन्द्रलाई किनभने औँसीदेखि पूर्णिमासम्मको अथवा पूर्णिमादेखि औँसीसम्मको यो 15-15 दिन भनेको चाहिँ चन्द्रमाको गति अनुसार मानिने हो, यो हाम्रो चन्द्रपात्र अनुसारको हो। यो समग्रमा हेऱ्यो भने खगोलशास्त्रको कुरा हो। कुन अर्थमा मैले खगोलशास्त्र भन्न खोजेँ भने हाम्रो लोहको 12 वर्ग छ, त्यो 12 वर्गको चित्रहरू चाहिँ आकाशमा देखिएको ताराहरूको नक्षत्रहरूको विशेष समूहहरू हो, जसको चाहिँ
प्रभाव मानव जातिमा अथवा पृथ्वीमा भएको प्राणीमा पर्छ भन्ने चाहिँ यो अध्ययनले पुष्टि गरेको कुरा हो, त्यही नै हो। र त्यसैलाई हामीले चाहिँ वर्षको रूपमा गणना गर्दै मानियो। अब नयाँ वर्ष मानिरहँदाखेरि नयाँ लो फेरिरहँदाखेरि अब आउने नयाँ वर्ष जस्तै अब मुसालो आउने भयो होइन, आजबाट मुसालो सुरु भयो। अब यो वर्षभरि मुसालोलाई के हुनसक्छ अनि मुसालो बाहेक अन्य लोहरूलाई के प्रभाव पर्छ भन्ने कुरा चाहिँ खास गरी यो पुस 14 को मध्यरातमा जब हाम्रो चाहिँ गुरुङ पुरोहितहरूले होइन अहिले यो स्थलको पनि पूर्वपट्टि छ उहाँहरूले चाहिँ रातभरि चाहिँ त्यो त्यसको चाहिँ प्रतिमूर्तिहरू बनाएर चाहिँ उनीहरूले त्यसलाई चाहिँ कैदु भन्छ त्यसलाई मध्यरातमा धकेलेर चाहिँ अनि त्यो कुन कतापट्टि लड्यो के हो कसो हो भन्ने आधारमा गरिने हो। ल्होसारमा पहिले काठमाडौँमा बडो गजब थियो, बडो रमाइलो मलाई के लाग्थ्यो भने सिउँकैँ भन्ने हुन्थ्यो। सिउँकैँ, सिउँ भनेको उठाएको, कैँ भनेको भात। हामी उठाएर एक ठाउँमा पिकनिक खाने भने जस्तै वनभोज खाने हो, तर त्यो परम्परा चाहिँ हामी कहाँ छैन। यो टुडी खेलमा भइरहेको ल्होसार देश विदेशमा रहेका नेपाली बाहेक अन्य जाति समेतलाई अथवा देश विदेशमा रहेका नागरिकहरूलाई मान्छेहरूलाई ए गुरुङहरूको ल्होसार यस्तो हुँदो रहेछ है भनेर पब्लिसिटीको लागि हो। तर तात्त्विक कुरा चाहिँ हाम्रो यसको पूर्वपट्टि छ पुरोहितहरूले गर्ने त्यो हो। सिउँकै उठाएर खाने चाहिँ सम्भव भएन अहिले, किनभने यहाँ यतिका धेरै यो अलि व्यावसायिक बन्यो, त्यो एउटा पाटो हो। तर त्यो हुँदाहुँदै पनि राम्रो पक्ष चाहिँ हामीले नेपाल सरकारलाई जस्तै योचोटि राष्ट्रपतिलाई हामीले बोलाउन सक्यौँ, प्रधानमन्त्रीहरूलाई बोलाइरहेको थियौँ होइन। यो चाहिँ महत्त्वपूर्ण पाटो हो किनभने हामीलाई चाहिँ हाम्रो विधाको कुराहरू छ, हाम्रो पहिचानको कुरा छ, यसको लागि यसरी चाहिँ महत्त्वपूर्ण पक्ष चाहिँ त्यो। तर हामीले यो सँगसँगै हाम्रो परम्परा के हो भन्नेलाई पनि अत्यन्तै महत्त्व दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धेरै धेरै धन्यवाद दाई, पूर्वको गुरुङ भएर पनि हजुरहरूलाई ल्होसारको बारेमा यति मजाले विस्तृत रूपमा थाहा रहेछ। धेरै धेरै धन्यवाद दाई, धन्यवाद। वाह, यो अलिकति ल्होसारको बारेमा भनिदिनुहोस् न, यो ल्होसार किन मनाउँछ, कसरी मनाउँछ भनेर। धन्यवाद। हाम्रो यो ल्होसार भनेको हाम्रो यो गुरुङहरूको पुरानो वर्ष जाने नयाँ वर्ष आजबाट हाम्रो गुरुङहरूको वर्ष बदली भयो कि आजबाट नयाँ वर्ष सुरु हो हाम्रो, त्यसैले गर्दा हामी गुरुङहरूले यो ल्होसार मान्ने चाहिँ यो कारण त्यही हो है। अहिले मसँग हुनुहुन्छ वरिष्ठ गायक अमर विरय गुरुङ हुनुहुन्छ, हजुरलाई स्वागत छ हाम्रो रोदी डिजिटलमा। धन्यवाद धन्यवाद दाइ। अलिकति यो बताइदिनुहोस् न, यो ल्होसार किन मनाउँछ, कसरी मनाउँछ, यो टुरी खेलको माहौलको बारेमा। ल्होसार भन्ने भन्ने बित्तिकै ल्होछारको अर्थ बुझ्नुपर्छ पहिला। ल्हो भनेको वर्ग, छार भनेको नयाँ। गुरुङहरूले मनाउने गरेको गुरुङहरूको एउटा पुस 15 नयाँ वर्षको रूपमा लिने गरेको छ। यो आदिमकालदेखि हामीले थाहा भएदेखि हाम्रो बाजे पुर्खादेखि नै नयाँ वर्षको रूपमा यसलाई, यसपछि हाम्रो 12 विभिन्न चरा जनावरहरूको राखेर वर्ग बनाएको हुन्छ। आजको दिनबाट वर्ग फेरिन्छ, 12 वर्षमा फेरिन गएर आजबाट हामी म जस्तो म हिजोसम्म 65 वर्ष थिएँ, आजबाट 66 वर्ष भएँ। यसरी यो नयाँ वर्षको रूपमा लिएका छौँ र यसलाई खास गरी गुरुङ अहिलेको यो वैकल्पिक चाडको रूपमा पनि लिएको छ अहिले। जस्तो चाड अब हिन्दूले मान्ने हिन्दू धर्म अन्तर्गत मानिने दसैँ तिहार भन्दा अब आजकल चाहिँ यो यसलाई हामीले बढी महत्त्व दिनुपर्छ भनेर गुरुङ जातिहरू लागि परेका पनि छन्। यसलाई विभिन्न अब सबै क्षेत्रमा भएका देश विदेशमा रहेका गुरुहरू सबै आजको दिनमा चाहिँ यो पर्व मनाउनलाई एकदम हर्षोल्लासको साथ परिवारहरू जम्मा भएर मनाउने गरेका हुन्छ। अनि पहिलाको यो काठमाडौँको ल्होसार मनाउने तरिका र अहिलेको के फरक छ कि उस्तै लाग्यो हजुरलाई? अनि पहिला सीमित ठाउँमा सामूहिक रूपमा एक एक ठाउँ जाँदा थियो आफ्नो गाउँहरू त्यहाँ मनाउने गर्थ्यो भने अहिले सबै एकै ठाउँमा जम्मा भएर मनाउने गरेको छ। यसलाई अलिक पहिलाभन्दा अलिक महत्त्व बढी दिएको छ। के लाग्छ तपाईँलाई अब यो आफ्नो संस्कृतिमा वेशभूषामा होइन अहिलेको पुस्ताले चाहिँ हाम्रो तमु ल्होसारलाई कसरी लिएको जस्तो लाग्छ हजुरलाई? अब हाम्रो संस्कृति र संस्कारहरू बिस्तारै लोप भइरहेको बेलामा यो जुन ल्होसार मनाउने कार्यक्रम छ यो यसले चाहिँ संस्कृति बचाउनको लागि निकै ठुलो योगदान दिएको छ। संस्कार बचाउनको लागि एक किसिमबाट हाम्रो भाषाहरू हराइसकेका छ, अब वेशभूषा पनि हराइसकेका छ। तर वेशभूषा लाएर जुन आज देखियो नि
यसले चाहिँ आफ्नो भेषभूषा पनि आफ्नो संस्कारपट्टि संस्कृति गुरुङको जातिलाई जागरुक बनाएको चाहिँ अनुभूति भएको छ। धन्यवाद रोधी, धन्यवाद रोधीलाई। बुद्ध सर नाच्नु न है।